जय मसीह हाम्रो प्रिय मित्रहरूलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा अनि हरेक हप्ता तपाईको अघि परमेश्वरको वचन आइरहेको छ र तपाईलाई आजको वचन आशिषमै भयो भनेदेखि तपाईले आफ्नो मित्रहरूलाई पनि शेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला सब्स्क्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाईकहाँ वचन लिएर आउँदै छौं। अझै थप जानकारीको लागि हाम्रोमा WhatsApp नम्बर छ जसद्वारा तपाई हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरु तपाईले दिन सक्नुहुन्छ। धन्यवाद। हामीले पहिलो हप्ता यो सिरिजमा पिलर अफ फायर आगोको खाँबोको सिरिजमा पहिलो हप्ता हामीले परमेश्वरको आश्चर्य कर्म भन्ने कुरालाई हामीले हेर्यौं। पहिलो हप्ता अघि यर्दन नदी दुई भाग भएको अघि तपाईहरुलाई थाहा छ अनि आश्चर्य इजरायलीहरुले एकदमै त्यो आश्चर्य कर्मलाई देखेर स्तुति गानहरु गाएको है सबै त्यो हामीले हेर्दै गयौं। त्यहाँबाट दोस्रो हप्तामा माराबाट हामी निस्कनु पर्छ, लामो समयसम्म हामी मारामा बस्नु हुँदैन, हामी एलिम तर्फ बढ्नु पर्छ भन्ने कुरालाई हामीले हेर्यौं। मारादेखि एलिम तर्फ हामी जानुपर्छ, तीतोपनमा हामी जिउनु हुँदैन, तीतोपनमा हामी धेरै समयसम्म बस्नु हुँदैन भन्ने कुरालाई हामीले हेर्यौं। त्यसपछि त्यहाँबाट मान्नाको आश्चर्य कर्म परमेश्वरले कसरी त्यो उजाड स्थानमा मान्ना जुटाउनु भयो भन्ने कुरालाई हामीले हेर्यौं तेस्रो हप्तामा। र चौथो हप्तामा पर्वतमा पुगेपछि होरे पर्वतमा पुगेपछि त्यहाँनिर पर्वतमा भएको आश्चर्य कर्मको बारेमा हामीले गएको हप्ता हामीले हेर्दै थियौं। सिनै पर्वत र सियोन पर्वतको डिफरेन्सलाई हामीले हेर्दै थियौं है। र आज चाहिँ हामी मुभिङ फ्रम द माउन्टेन, हामी चाहिँ पर्वतबाट अब अघि बढ्नु पर्छ। हामी पर्वतमा रहनु हुँदैन। पर्वत चाहिँ इजरायलीहरुको लागि प्रतिज्ञा गरेको ठाउँ थिएन, किनभने त्यहाँ केही समयको लागि परमेश्वरलाई आराधना गर्नका लागि परमेश्वरले त्यहाँ राख्नुभयो। अब चाहिँ तिमीहरू के गर्नुपर्छ? अघि बढ्नुपर्छ, पर्वतबाट अघि बढ्नुपर्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्दैछौँ। अनि जब हामी अघि बढ्छौँ, जब हामी कम्फोर्ट हाम्रो आरामको ठाउँलाई सुविधाको ठाउँलाई छोडेर जब हामी अघि बढ्छौँ भनेदेखि आश्चर्य कर्म चाहिँ अघि बढाइमा मात्रै हुन्छ। कदम चाल्नाले मात्रै हामीले परमेश्वरको आश्चर्य कर्मलाई देख्न सक्छौँ। द मिरेकल इन द मुभ भन्ने अघि। अनि जहिले पनि आश्चर्य कर्म चाहिँ बाटोमा हुन्छ। इट ह्यापन्स अन द वे। अघि इजरायलीहरु जब निस्केर गयो अनि उनीहरूले आश्चर्य कर्मलाई देख्यो। अनि आश्चर्य कर्म भन्ने कुरा चाहिँ हामी घरमा बसेर देख्दैनौँ। आश्चर्य कर्म चाहिँ जब हामी परमेश्वरको कामको लागि निस्किन्छौँ है, विश्वासको पाइला जब हामी चाल्छौँ, कदम चाल्छौँ, अनि आश्चर्य कर्म परमेश्वरले हाम्रो जीवनमा देखाउनुहुन्छ। आमेन। र पर्वतबाट अगाडि बढ्नु भन्ने, अनि आज हाम्रो गाना पनि त्यही थियो, भजन बढ्दै बढ्दै जाऊ भन्ने, बढ्दै बढ्दै जाऊ। अहिले महामारीले धेरैलाई के गरेको छ? रोकिदिएको छ है, रोकिने अवस्थामा पुगेको छ। तर चर्च कहिले पनि रोकिनु हुँदैन। चर्च चाहिँ नरोकिने मण्डली हुनुपर्छ। आमेन। अनस्टपेबल भन्छ इङ्ग्लिसमा अघि। नरोकिने मण्डली परमेश्वरले खडा गर्नुभएको छ। यदि चर्च रोकिनु हो भने पहिलो शताब्दीमै रोकिने थियो। पहिलो शताब्दीको सतावट यति भयङ्कर थियो रोमी साम्राज्यको पालोमा, तर पनि चर्च रोकिएन। 21औं शताब्दीसम्म आइपुगेको छ। अब 21औं शताब्दीदेखि फेरि अर्को शताब्दीमा लानको लागि आउने पिँढीहरूले त्यसलाई के गर्नेछ? अगुवाई गर्दै लानेछ। परमेश्वरले नयाँ लिडर्सहरू, नयाँ अगुवाहरू परमेश्वरले खडा गर्नुहुन्छ। आमेन। र यो महामारी पछि पनि मण्डली शक्तिशाली रूपमा अघि बढ्नुपर्छ। र आज मुभ भन्ने कुरालाई हामी हेर्नेछौँ। बढ्नु भन्ने कुरा, मुभ इङ्ग्लिसमा मुभ भन्छ है। अनि त्यसको अर्थहरू के हो भन्दाखेरि आवश्यक कदम चाल्नु, आवश्यक कदम चाल्नु। अर्को अगाडि बढ्नु भनेको मुभ भनेको चाहिँ अगाडि बढ्नु। अनि अर्को शब्दमा स्थानान्तरण गर्नु भन्छ। आफू त्यो स्थानान्तरण भनेको एउटा ठाउँदेखि अर्को ठाउँ सर्नु भनेको। पुरानो कुरालाई छोडेर अगाडिको कुराहरूलाई हेर्दै के गर्नु? हेरेर अघि बढ्नु भन्ने कुरालाई बताउँछ मुभको अर्थ। र म 32 को 34 प्रस्थान 32 को 34 लाई म पढ्ने छु। त्यहाँ भनेको छ, अब जा
गेट गोइङ भनेर इङ्ग्लिसमा चाहिँ गेट गोइङ भन्ने शब्द चलाएको छ। नेपालीमा चाहिँ अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु भनेर प्रभुले परमेश्वरले भन्नुहुँदैछ। र आज हाम्रो अध्ययन चाहिँ प्रस्थान 33बाट छ। 33 अध्यायबाट हाम्रो अध्ययन हुनेछ। अनि 33 अध्यायको सुरुमा परमेश्वरले के भन्नुभएको छ भने, तब परमप्रभुले मूसालाई भन्नुभयो, मिश्रबाट ल्याएको यी मानिसहरूसँग त्यस देशमा जा भनेको छ। त्यस देशमा जा भनेको छ। अब तिमीहरू यहाँनिर यो पर्वतमा बस्ने टाइम छैन, समय छैन। अब तिमीहरूको समय यहाँ सिद्धियो। अब तिमीहरू चाहिँ प्रतिज्ञा गरेको देशमा जानुपर्ने हो। तिमीहरूको मिसन चाहिँ यहाँसम्म आउनु होइन, तिमीहरूको मिसन चाहिँ प्रतिज्ञा गरेको देशमा पुग्नु हो। त्यसले गर्दा त्यो प्रतिज्ञा गरेको देशतर्फ चाहिँ अब तिमीहरू बढ्नुपर्छ, जा भनेर मूसालाई अब यो मानिसहरूलाई लिएर जा भनेर त्यहाँनिर आज्ञा दिएको हामी पाउँछौँ। जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसाक र याकुबसित प्रतिज्ञा गरेको थिएँ। अथवा नेपाली यहाँ अर्को ट्रान्सलेसनमा चाहिँ क्रिया हालेका थिए भन्छ, है, प्रतिज्ञा गरेको थिए भनेको। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जानका लागि उनीहरूलाई फेरि पनि परमेश्वरले आदेश दिइरहेको हामी पाउँछौँ। 2 पदमा हुन्छ, म तिमीहरूको अघि अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी, यबुसीहरूलाई धपाउने छु भनेछ। परमेश्वरले त्यो प्रतिज्ञाको साथमा पठाउनु हुँदैछ। प्रतिज्ञा चाहिँ के छ भनेदेखि तिमीहरूको अघि अघि स्वर्गदूत पनि जानेछ, साथै मूसा अब तिमीहरूको अगुवा हो। तर यो प्रतिज्ञाको साथमा अब तिमीहरूले अब धेरैवटा दुश्मनहरूलाई तिमीहरूले बाटोमा सामना गर्नुपर्छ। त्यो दुश्मनहरूको नाम चाहिँ के रहेछ भन्दाखेरि के भन्छ, एउटा त कनानी हो, त्यहाँबाट एमोरी, हित्ती, परिजी, हिब्बी, यबुसीहरू। तर परमेश्वरले के प्रतिज्ञा दिनुभयो भने म यिनीहरू सबैलाई धपाउने छु भनेछ। आमेन। अनि त्यस्तो प्रतिज्ञाको साथ परमेश्वरले पठाउनु हुँदैछ। अनि त्यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि दूत र मह बग्ने भन्दैछ। दूत र मह बग्ने त्यो देशमा जाऊ भन्दैछ। दूत र मह बग्ने देश। तर तिमीहरू हट्टी मानिस हौ, यसै कारण म तिमीहरूको बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। कतिवटा ट्रान्सलेसनमा चाहिँ म चाहिँ जाँदिनँ, तर मेरो बदली म स्वर्गदूत पठाउँछु भनेको छ। जब मानिसहरूले यो नराम्रो समाचार सुने, उनीहरूको लागि नराम्रो समाचार चाहिँ के हो भन्दाखेरि अब परमेश्वर चाहिँ हामीसँग जानुहुन्न हो, अब दूत पठाउनु हुँदैछ। अनि त्यति मात्रै होइन, अगाडि हामीले सामना गर्नुपर्ने धेरै दुश्मनहरू रहेछ, अब त्यसलाई पनि सामना गर्नु पर्यो भनेर उनीहरूले अब त्यो समाचार उनीहरूको लागि नराम्रो भयो। तब तिनीहरूले अफसोस गरे भनेछ। कतिवटा ट्रान्सलेसनमा चाहिँ बिलाप गरे भनेको छ। बिलाप गरे र कसैले आफ्नो गहनाहरू लगाएन भनेछ। त्योभन्दा अगाडि उनीहरूले आफ्नो सुन चाँदीहरू सबै खोलेर गहनाहरू के गरेको थियो, सुनको बाछो देवता बनाउनुको लागि हारुनलाई दिएको थियो। हारुनले तिमीहरूमा भएको जति सुन चाँदीहरू छ सबै यहाँ लिएर आइज, अब म यो गलाएर ढालेर के गर्छु, एउटा सुनको बाछो बनाउँछु भनेर त्यहाँ बनाएको थियो। किनभने तिनीहरूलाई देखिने परमेश्वर तिनीहरूलाई चाहियो, जसले चाहिँ तिनीहरूलाई अगुवाई गरेर अघि बढाएर लान्छ। अनि त्यहाँनिर परमेश्वरले फेरि के भन्नुहुँदैछ भने पछि गएर परमेश्वरले त्यो कुरालाई फेरि राख्नुहुन्छ र यिनीहरूले के गर्दैछ भने बिलाप गरेपछि कसैले आफ्नो गहनाहरू लगाएन भनेछ। किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन्, तिमीहरू हट्टी मानिस हौ, म एक क्षणको निम्ति पनि तिमीहरूको बीचमा आए भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्नो आफ्नो गहनाहरू फुकाला। अब गहनाहरू, ज्वेलरीहरू फुकाल्ने कुराहरू आएका छन् र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरे पर्वतमा इजरायलीहरूले आफ्नो गहनाहरू फुकाले भनेको छ। अहिले हाम्रो दिदीबहिनीहरूलाई गहनाहरू फुकाल्नु भन्यो भने इट इज इम्पोसिबल हो, असम्भव छ। परमेश्वर बोल्नु भएको होइन, यो त शैतानै बोलेको होला भन्छ होला है।
अब कतिजनाले अब इएमआईहरू तिर्दै अब थुपारेको छ गहनाहरू होइन, जिआरटीमा अब मन्थली बेसिसमा पैसा हाल्दै जम्मा गरेको गहना परमेश्वरले त फेरि खोल्नु पो लगाउँदैछ त। अब के हो यो त होइन होला है परमेश्वर बोलेको भनेर है, इजरायलीहरूले त खोलेको छ। अब त्यसले के देखाउँछ भन्दाखेरि उनीहरूलाई अल्झाउने, बाटोमा अल्झाउने कुरा। बाद यिनीहरूले फेरि त्यो गहनाहरू के गर्छ, फेरि गलाएर फेरि सुनको बाछो बनाउने हो कि अघि, अनि त्यस्तो हुनसक्छ भनेर उनीहरूले अब चाहिँ हाम्रो सबै कुरा परमेश्वर हो, यो गहनाहरू चाहिँ हाम्रो स्रोत होइन। हामीलाई बाटोमा चाहिने हाम्रो खाँचोहरू चाहिँ यो होइन, परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्छ भन्ने कुरालाई उनीहरूले परमेश्वरमा 100% भरोसा परेको कुरालाई देखाउँछ। अनि संसारिक कुरालाई उनीहरूले पन्छाएर अब प्रतिज्ञा गरेको देशतर्फ अघि बढ्नको लागि उनीहरूले विश्वासको कदम चाल्दै गरेको हामी त्यहाँ पाउँदछ। अनि त्यो विश्वासको कदम चाल्नुभन्दा अगाडि धेरै कुराहरू भएको हामी अहिले हेर्नेछौँ। र अब जाऊ र आफ्नो मार्गतिर लागा भन्ने कुरा आएको छ। अब जाऊ, हामी अब कहिलेसम्म होइन भर्चुअल फेलोसिप गर्दै बसिरहने, कहिलेसम्म? यिनीहरू इजरायलीहरू पनि पर्वतमा एकदम फेलोसिप गर्दै बस्दा बस्दै भएर के भयो, लास्टमा त सुनको बाछो पो खडा गरेर त्यहाँ त सुनको बाछो खडा गरेर बनाएर त्यहाँबाट त उनीहरू त एकदम सेलिब्रेसन पो गर्नु थाल्यो। मोसा 40 दिनसम्म नआउँदाखेरि त उनीहरूले त्यहाँ त अर्को देवतालाई पो खडा गरेर त पुज्नु थालेछ। बुझ्नु हुँदैछ? अनि कतिजना हामी भर्चुअल फेलोसिपमा एकदमै के भएको छ, हामी एकदमै हामीलाई कम्फोर्ट लागिरहेछ है, आराम लागिरहेछ। जुरुक्कै उठ्यो, मुखै नधोइकन टक्कै मोबाइल अन गर्यो, भिडियो अफ गर्यो, मजाले सुन्यो वचन होइन, लडी लडी यस्तो प्रभु धन्यवाद भन्दै गाना गायो है। अनि भर्चुअल फेलोसिपमा कतिजनाले फुल ड्रेस लगाउँदैन, सर्ट माथिबाट दामी लगाउँछ तर हाफप्यान्टमा हुन्छ देख्ने त होइन। प्रचारकहरूले पनि त्यसरी बोलिरहेको हुन्छ, म आफै पनि त्यस्तै गर्थेँ, किन ढाक्नु होइन। मेरो त प्यान्ट त अनि आमा नलगाएको कति महिना भएछ भने जस्तो किनभने फेलोसिपमा जाँदा प्यान्ट लगाउनु परेन नि त, भर्चुअलमा त सट्टै अब हो, माथिबाट सर्ट पो चाहियो, सर्ट चाहिँ चुडिक्क आयन गरेर लगाए। आमा देखेँ, आमा आज त पास्टर त सुटेड बुटेड मात्रै छ त तर वास्तवमा सिसिटिभीले सबै हेऱ्यो भने चाहिँ देख्छ जम्मै हो कि होइन। तपाईँहरू कतिजनाले त्यस्तो गर्दै हुनुहुन्छ? सबैले हात उठाउनुहोस् न। हो, कतिजना त ओछ्यानमै होला, ओछ्यानमा लडी लडी सङ्गति भ्याए आज भन है। कतिजना किचनमा खाना बनाउँदै खाजा बनाउँदै, कतिजना टेबलमा खाजा खाँदै सङ्गति गर्दै गरेको हुन्छ है, भिडियो अफ गरेर। यो सबै के हो? अब आराम। परमेश्वरले अब के भन्नुहुँदैछ, जाऊ। यही कुरा चाहिँ इको, यस्तो खालको इको भएर आयो न्यू टेस्टामेन्टमा आएपछि। येशूले पनि तिमीहरूलाई के भनेछ, हामीलाई जाऊ भनेर उहाँले आज्ञा दिनुभएको छ हो कि होइन। यसलाई हामीले ग्रेट कमिसन भन्छ इङ्ग्लिसमा, महान आज्ञा। जाऊ। यरुसलममा कतिवटा यरुसलममा चेलाहरू के अरे पवित्र आत्मा आउनु भएपछि आमा मामा खालि घरेलु सङ्गति गर्दै बस्दै, रोटी भाँच्दै, भोज गर्दै, सेवा गर्दै, अघि भोजन गर्दै, कटेज मिटिङ चलाउँदै बस्दै। अनि परमेश्वरले के गर्नुहुन्छ, 8 अध्यायमा आएपछि, प्रेरितको 8 अध्यायमा तितर बितर सतावट पठाइदिनुहुन्छ। सतावटले गर्दाखेरि तितर बितर भएर थोमा त यहाँ पो आइपुगेछ, चेन्नईमा पो आइपुगेछ। थोमा 12 जना चेलामा 1 जना यहाँ आइपुगेछ। त्यस्तो हुन्छ। अब हामीलाई बन्द कमरामा बस्ने आदत लागेको छ, हामीलाई अब जुमबाट सेवा गर्ने आदत लागेको छ। अब यो आदतलाई चाहिँ हामीले तोड्नुपर्छ। हामी जति सक्दो हामी निस्किनुपर्छ। परमेश्वरले जब मौका दिनुहुन्छ हामी निस्किनुपर्छ। आमेन। पर्वतबाट जब निस्किन्छौँ त्यहाँबाट मिरेकल चाहिँ जहिले पनि आश्चर्य कर्म चाहिँ बाटोमा मात्रै हुन्छ, बाटोमा हुन्छ। र आजको हाम्रो शीर्षक के छ भने पर्वतबाट अगाडि बढ्नु। हामी पर्वतमै बस्नु हुँदैन। आश्चर्य कर्म चाहिँ कदम चाल्नाले
देख्नेछ अथवा कदम चाल्नले हुनेछ। र मिसन मिस्रबाट निस्केर पर्वतमा आराधना गर्नु मात्र थिएन मिसन इजरायलीहरूको। उनीहरूलाई त्यो पर्वतमा आएर केही समयपछि उनीहरू 8 देखि 10 महिनासम्म बस्यो। अब तिनीहरू फेरि प्रतिज्ञा गरेको देशमा जानुपर्ने थियो र उनीहरू त्यो प्रतिज्ञा गरेको देशमा जानका लागि परमेश्वरले उनीहरूलाई जाऊ भनेर भन्नुहुन्छ। र पर्वत प्रतिज्ञा गरेको आधा बाटोको एउटा के भन्नु त्यो एउटा नक्सा मात्रै हो। उनीहरू त्यहाँ केही समयको लागि थिए। परमेश्वरले मोसालाई भन्नुभएको थियो, 10 आज्ञा दिएको थियो र वासस्थानको लागि योजना दियो जुन अझै निर्माण गरेको थिएन। र त्यही सिनै पर्वतमा उनीहरूले सुनको बाछो बनाएका थिए र उनीहरूलाई प्रतिज्ञाको भूमिमा जाओस् भनेर परमेश्वरले उनीहरू प्रति अनुग्रही हुनुहुन्थ्यो। र उनीहरूले बादलको खामो र आगोको खामो देखेको थिए। परमेश्वरको उपस्थितिलाई अनुभव गरेको थियो इजरायलीहरूले। अनि 10 आज्ञा पनि उनीहरूले प्राप्त गरेको थियो। अब प्रश्न आउँछ, अब उनीहरूलाई जाऊ त भन्यो, परमेश्वरले भन्नुभयो जा भनेर। अब धेरैचोटि हामीलाई जा भनेर कसैले भन्यो भने कसरी जाने, मेरोमा त पैसा पनि छैन, को जाने मसँग। धेरैचोटि त्यस्तो प्रश्न आउँछ कि आउँदैन? यिनीहरूलाई पनि सायद त्यस्तो प्रश्न आयो होला, यो कसरी हुनेछ? अब दूत र म बग्ने ठाउँमा चाहिँ परमेश्वरले हामीलाई जा भनेर भन्नु हुँदैछ, यो सब कसरी हुनेछ भनेर पहिला प्रश्न त आउँछ। दोस्रो, हामीसँग को जाँदैछ? अब परमेश्वरले भन्नु हुँदैछ म जाँदिनँ, तिमीहरूसँग गयो भने चाहिँ म तिमीहरूलाई बाटोमै भस्म पार्नेछु। अब हामीसँग स्वर्गदूत जानेछ। अब स्वर्गदूत अब तिनीहरूलाई अब स्वर्गदूत प्रति पनि त्यस्तो भरोसा लागेन, आशा लागेन। अब परमेश्वर बादलको खामो र आगोको खामोको साथ अब इजरायलीहरूलाई मिस्र देशबाट लिड गर्दै ल्याउनु भयो पर्वतसम्म। अब पर्वतदेखि उता त फेरि जाँदिन भन्नु हुँदैछ। साह्रो पर्यो। हामीसँग को जाँदैछ भनेर उनीहरूले प्रश्न पनि गरे होला। अब कति समय लाग्छ होला त्यहाँ पुग्नुको लागि भन्ने कतिजनालाई प्रश्न पनि उठ्छ है। अब यो भलाइको लागि हो या होइन? मिस्रमा त हामीलाई प्रशस्त थियो, अब फेरि हामी त्यो मार्रा जस्तो ठाउँमा पुग्ने हो कि जहाँ पानी तितो थियो, त्यस्तो भयो भने त अप्ठ्यारो हुन्छ त। अब परमेश्वरले माथिबाट मान्ना खसाइदिनु भयो। अबको दिनहरूमा मान्ना झार्नु भएन भने त बिजोग हुन्छ हाम्रो। धेरै प्रश्नहरू त्यहाँ भयो जस्तो लाग्छ मलाई। वास्तविकता हामीलाई पूर्ण रूपमा थाहा छैन। हामी कसरी यर्दन पार गर्नेछौँ? अब यर्दन त पार गर्नुपर्छ प्रतिज्ञा गरेको देशमा पुग्नुको लागि। अब उनीहरूले कसरी यर्दन पार गर्नेछौँ? हामी कहिले यर्दन पार गर्नेछौँ? अमरीहरूले के गर्ने हो त्यो थाहा छैन। यरियोको पर्खाल हामी कसरी नागेर जाने त्यो पनि थाहा छैन। इजरायलीहरूको पक्षमा बोल्दैछु है म। दैत्यहरू पनि छ त्यहाँनिर, डरलाग्दो डरलाग्दो। हामी त तिनीहरूको अगाडि के छ, फट्याङ्ग्रा जस्तो छ भनेर भनेको छ होइन। यहोशू र कालेब जाँदाखेरि, स्पाईको रूपमा जाँदाखेरि त्यहाँ तिनीहरूले कनानीहरूलाई कस्तो देखेको थियो? दैत्य जस्तो एकदम जायन्ट मान्छेहरू त्यहाँनिर थियो। उनीहरूको भविष्य एकदमै अज्ञात थियो, अननोन फ्युचर त्यहाँनिर थियो। के उनीहरूलाई थाहा थियो कि यर्दन नदी लाल समुद्र जस्तो विभाजित हुन्छ भनेर? थाहा थिएन। यरियोको पर्खाल ढल्ने छ भनेर पनि थाहा थियो? थाहा थिएन। सूर्य आकाश मण्डलमा अडिरहन्छ भनेर त्यो थाहा थियो? त्यो पनि थाहा थिएन। कस्तो आश्चर्य कर्म चाहिँ अब भविष्यमा उनीहरू हिँड्दाखेरि देखिने आश्चर्य कर्म। परमेश्वरले भन्नुभएको छ अब तिमीहरू जाऊ। अनि जब हामी जानका लागि तयार हुन्छौँ नि परमेश्वरको मिसनलाई बोकेर, आश्चर्य कर्म चाहिँ त्यतिखेर हामीले नसोचेको कामहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। तर कदम चाल्नु भन्ने कुरा चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। विश्वासको कदम चाहिँ हामीले चाल्न सक्नुपर्छ। तिनीहरूलाई यो सब
पहिलाबाट नै थाहा थिएन। यरियोको पर्खाल होइन ढल्छ, यर्दन नदी दुई भाग हुन्छ, त्यो सबै कुरा थाहा थिएन। सूर्य आकाश मण्डलको बिचमा अडिरहन्छ भन्ने पनि थाहा थिएन। त्यो सबै अननोन उनीहरूको लागि अज्ञात थियो। तर परमेश्वरले उनीहरूलाई के भन्नुभयो, तिमीहरू चाहिँ यो पहाडबाट चाहिँ अब जाऊ। जानुको लागि हामीलाई सबैभन्दा ठुलो हतियार हाम्रो लागि के हो भन्दाखेरि विश्वासीहरूको लागि विश्वास। विश्वास चाहिँ हाम्रो लागि चाहिने सामग्री। बुझ्नु हुँदैछ? हामी जब मिसन बोकेर जान्छौँ भनेदेखि हामीमा विश्वास हुनु पर्यो। मैले भरोसा गरेको परमेश्वरले मलाई भोकै राख्नुहुन्न, नाङ्गै राख्नुहुन्न। उहाँले मेरो मार्गमा मलाई चाहिने हरेक कुरा उहाँले जुटाउनुहुन्छ। उहाँ मेरो यहोवा यिरे, उहाँ मेरो प्रबन्धक हुनुहुन्छ भन्ने त्यो विश्वासमा चाहिँ हामी निस्किनुपर्छ। आमेन। विश्वास छैन भनेदेखि आश्चर्य कर्मको हामी आशा गर्न सक्दैनौँ। त्यसले गर्दा यात्रामा हामीलाई विश्वास चाहिन्छ। विश्वासको पाइला हामीले चाल्नुपर्छ। त विश्वास के हो भनेर प्रश्न गर्नुहुन्छ भने हिब्रूको लेखकले 11:1 भनेको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेको छ। र सिम्पल नेपाली ट्रान्सलेसनले चाहिँ यस्तो भनेको छ, विश्वास भनेको आशा गरेको कुरामा ढुक्क हुनु। भन्नुहोस् त, ढुक्क हुनु भनेको। नदेखेको कुरामा पक्का भरोसा गर्नु भनेको। कति मिठो कुरा छ है। नदेखेको कुरामा पक्का भरोसा गर्नु। हो कि होइन भन्ने होइन, पक्का हुन्छै हुन्छ। परमेश्वरले त्यो ठाउँमा जा भन्नुभएको छ, त्यहाँ जानका लागि उहाँले स्वर्गदूत हाम्रो अघि पठाउनु हुनेछ अनि यो सबै दुश्मनहरूलाई उहाँले धपाउनु हुनेछ। अब त्यो प्रतिज्ञा आएपछि उनीहरू त्यो प्रतिज्ञामा आराम गर्नुपर्ने हुन्छ। हामीलाई पनि परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ अनि त्यो प्रतिज्ञामा हामी आराम गर्नु सक्नुपर्छ, भर पर्नु सक्नुपर्छ। अब आश्चर्य कर्मको लागि परमेश्वर हामीलाई चाहिन्छ। आश्चर्य कर्म देख्नु हो भनेदेखि चाहिँ विश्वासले आश्चर्य कर्म ल्याउँछ, तर आश्चर्य कर्म चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। हामी आफैले गर्न सक्दैनौँ। कसैले चङ्गाईको वरदान हुने मान्छेले हात राखेर प्रार्थना गर्दा चङ्गाई भयो भनेदेखि त्यो कसले गरेको? परमेश्वरले गर्नुभएको। आश्चर्य कर्मको लागि हामीलाई परमेश्वर चाहिन्छ। परमेश्वरलाई चाहिँ के चाहिन्छ? आश्चर्य कर्मको लागि परमेश्वर चाहिन्छ भनेदेखि परमेश्वरलाई के चाहिन्छ भन्नुहोस् त? तपाईँ र मेरो विश्वास। तपाईँ र मेरो विश्वास। विश्वास बिना आश्चर्य कर्म हुँदैन। अब विश्वासलाई चाहिँ के चाहिन्छ? विश्वासलाई परमेश्वरको वचन चाहिन्छ। किनभने विश्वास चाहिँ वचन सुनाइबाट आउँछ भनेर हामीलाई धर्मशास्त्रले स्पष्ट बताउँछ। वचन सुनाइबाट आउँछ भनेपछि यो दिनहरूमा हामी कतिको वचन सुन्दैछौँ? विश्वासलाई अझै बढाउनु हो भने हामीले वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, मनन गर्नुपर्छ, अनि मात्रै हाम्रो विश्वास बढेर जान्छ। अब वचनलाई चाहिँ के चाहिन्छ? वचनलाई चाहिँ विश्वासलाई वचन चाहिन्छ। वचनलाई के चाहिन्छ? यहाँ आइहालेको छ क्या, आएको छैन। विश्वासलाई के अरे वचनलाई के चाहिन्छ? तपाईँ र मेरो ध्यान चाहिन्छ। ध्यान। अहिले वचन बोलिरहेको छ, कतिजना आँखा छ टुल टुल, मन कहाँ, त्यस्तो हो। कतिजनाले सुन्दैछ एकदमै ध्यानपूर्वक सुनेको जस्तो गर्छ, तर मन चाहिँ कहाँ हुन्छ भने किचनमा के पाक्दैछ, आज के पकाउने हो, आज के लानुपर्ने हो, के लगाउनु पर्ने हो, के खानुपर्ने हो, कहाँ जानुपर्ने हो, कसरी जानुपर्ने, त्यो सबै दिमागमा घुमिरहेको हुन्छ। अनि बुझ्नुभयो भनेर सोध्यो भने अत्तालिन्छ, अनुहार रातो हुन्छ। ल्या पास्टर बाउले के सोध्नु भयो? किन भन्नुहोस् त, त्यो वचनलाई चाहिँ जहिले पनि ध्यान चाहिन्छ। यस्तो खालके ध्यान हुनुपर्छ वचन सुनाइमा कि मान्छे सुन्दै गरेको ठाउँबाट झर्नुपर्छ, तल खिड्कीबाट तल झर्नुपर्छ। त्यस्तो खालके ध्यान चाहिन्छ। हो, पाउलले वचन बोल्दै गर्दा एकजना भाइ कहाँबाट झरेको थियो? खिड्कीबाट झरेको थियो तल। के भएर झरेको? ध्यान भएर। वचनलाई चाहिँ ध्यान चाहिन्छ है प्रिय।
वचनलाई ध्यान चाहिन्छ, ध्यान। ध्यान छैन भनेदेखि चाहिँ च्यानमा पुग्छ। फेरि त्यो भाइ च्यानमा पुग्नु आँटेको थियो, तर प्रभुले अनुग्रह गर्नुभयो। पाउलले गएर फेरि प्रार्थना गरेर बिउतायो है। त्यो ध्यान चाहिँ हुनुपर्छ। ध्यान केमा हुनुपर्छ? खानेकुरामा, लाउने कुरामा, केमा हुनुपर्छ? वचनमा ध्यान हुनुपर्छ। वचनलाई तपाईँ र मेरो ध्यान चाहिन्छ। त्यही लागि मनन गर्नु भनेको छ, रात दिन। तपाईँको ध्यानलाई चाहिँ के चाहिन्छ? अब ल्याहो, तपाईँको ध्यानलाई चाहिँ के चाहिन्छ? प्रश्नै प्रश्न। तपाईँको ध्यानलाई आज्ञाकारिता भन्नुहोस् त, आज्ञाकारिता। अनि आज्ञाकारिताले चाहिँ हामीलाई त्यो दूत र महा बग्ने ठाउँमा पुर्याउँदछ, प्रतिज्ञा गरेको ठाउँमा पुर्याउँछ। आमेन। परमेश्वरले कहाँ जानु भनेको छ त्यो ठाउँमा पुर्याउँदछ। आज्ञाकारी भएर हामी अघि निस्क्यो भने सबै कुरा टाउकोमा बगेर बसिरहेन हुन्छ? हुँदैन। सबै कुरो तयार गरेर म जाँदिनँ, म यहीँ बस्छु भने हुन्छ? हुँदैन। त्यसले गर्दा हामी जान्नैपर्छ। जानुको लागि आज्ञाकारितालाई हामीले अँगाल्नुपर्छ। हामीलाई थाहा छ हामी कहाँ जाँदैछौँ भन्ने कुरा। इजरायलीहरूलाई थाहा थियो उनीहरू प्रतिज्ञा गरेको देशमा जाँदैछ भनेर। तपाईँ र मलाई थाहा छ हामी कहाँ जाँदैछौँ? यो दिनहरूमा हामी कहाँ जाँदैछौँ थाहा छ कि छैन? हामी आफ्नो नियतितर्फ बढ्नुपर्छ, डेस्टिनीतर्फ बढ्नुपर्छ। बढेनौँ भने हुँदैन। हामी हाम्रो लक्ष्य र नियतितर्फ बढ्नुपर्छ। कि हामी सबैसँग स्रोत छ, स्रोत जस्तै पैसा छ प्रशस्त जानका लागि? छैन। हामीलाई थाहा छैन कसरी परमेश्वरले हाम्रो खाँचोहरू जुटाउनुहुन्छ यो दिनहरूमा, कताबाट त्यो जुड्छ, कसरी आउँछ भनेर हामीलाई थाहा छैन। तर एउटा कुरा हामीलाई थाहा छ, त्यो सबै जुटाउनेवाला चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीलाई थाहा छ। आमेन। हि इज आवर प्रोभाइडर। उहाँ चाहिँ हाम्रो अल्टिमेट प्रोभाइडर हुनुहुन्छ। उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। खाँचोको परमेश्वर, हामीलाई खाँचोमा भेटाउनु हुने परमेश्वर। तर अब कसरी हाम्रो खाँचो पुरा हुन्छ भन्ने कुरालाई जान्नु त्यति इम्पोर्टेन्ट छैन। कसरी आउँछ, कहाँबाट आउँछ भनेर जान्नु कोसिस गऱ्यो भने टाउको फुट्छ। सोच्दा सोच्दा आउँछ जुटाउनेवाला चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई थाहा गरेर ढुक्क परे। विश्वास चाहिँ त्यो ढुक्क पर्नु, पक्का हुनु भने पक्कासँग है बस्नु। त्यो अहिले यो दिनहरूमा चर्च, अहिले हाम्रो यता यो मेन उता क्यानाडाको पास्टर जेकनले त्यहाँनिर उनीहरू चर्च बनाउनुमा एकदमै व्यस्त छ अहिले। अस्ति भर्खरै के अरे ग्राउन्ड ब्रेकिङ सेरेमनी त्यहाँ भयो। अनि 1 महिनामा उहाँहरूले $4.5 लाख US डलर रेज गर्नुभएको थियो। अनि एकदम यो पेन्डेमिकको समयमा। अनि कतिजना त्यो वरिपरिको चर्चेसहरूले उनीहरूलाई पागल भने होला, भन्छ कतिजनाले। यस्तो महामारीमा अब मान्छेहरू चर्चमा आउनु छोडिसकेको छ, सबै मोबाइलमा बस्नु थालिसकेको छ, कसरी यत्रो ठुलो चर्च बनाएको, को चाहिँ आउँछ होला भन्दै भन्यो होला होइन? अहिले हामीलाई पनि कतिजनाले त्यस्तो भन्छ। हामीले यदि हाम्रो त्यो मिसनलाई बोकेर हामी अघि बढ्नुपर्छ भन्दा कुरा गऱ्यो भने के को मिसन, आफ्नो ज्यान जोगाउनुको लागि कति साह्रो परिरहेछ, के को मिसन भन्छ होला कतिजनाले है। महामारी, अब तेस्रो महामारी आउँदैछ, तेस्रो लहर आउँदैछ, अब यसले के गर्ने हो, कतिजनालाई लडाउने हो। तर परमेश्वरले हामीलाई के भन्नुभएको छ? जानुपर्छ, हो कि होइन? अनि परमेश्वरले हामीलाई कुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरामा हामी अघि बढ्नुपर्छ। हामीले चर्च निर्माण गर्नुपर्छ, हामीले मिसनको कुरा बोकेर जानुपर्छ, चर्च प्लान्टिङ हुनुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। नुहालाई पनि त्यस्तै भएको थियो। नुहाले कहिले पनि पानी देखेको थिएन, पानी परेको। तर परमेश्वरले के भन्नुभयो? एक दिन म यो ठाउँमा जल प्रलय पठाउँछु, त्यसले गर्दाखेरि तैँले के बना, जहाज बना भनेर ब्लुप्रिन्ट दिनुभयो। जहाज बनाउँदै गर्दा उसको वरिपरिको मान्छेहरूले पागल भनेर होइन उसलाई के गरे, गिल्ला गरेको कुराहरू छ।
त्यस्तो गिल्ला गर्नेहरू धेरै हुन्छ, तर हामी आफ्नो मिसनलाई पक्रेर हामी अघि बढ्नुपर्छ। अरूले जेसुकै भनोस्, लेट देम से वाट एभर दे लाइक, तर परमेश्वरले हामीलाई कुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरामा हामी अघि बढ्नुपर्छ। हामी निराश हुनु हुँदैन, हताश हुनु हुँदैन, हामी डराउनु हुँदैन, हामी अघि बढ्नुपर्छ। चर्च चाहिँ कहिले पनि नरोकिने हुनुपर्छ। परमेश्वरले भन्नुभयो जाऊ, म आफै चाहिँ तिमीहरूसित जाने छैन। त्यस्तो कुरा सुनेपछि इजरायलीहरू एकदमै विलाप गर्नु थाले। त्यहाँबाट इजरायलीहरूले के गर्यो भन्दाखेरि 3वटा कुरा गरेको छ, त्यो चाहिँ हामीले गर्नुपर्छ। आफैले आफूलाई नम्र पार्नुपर्छ। इजरायलीहरूले यसो गरे, आफैले आफूलाई नम्र बनाए। 4 पदमा गएर हेऱ्यो भने 33:4 मा उनीहरूले त्यो खबर सुनेपछि उनीहरूले के गरे? विलाप गरे भनेको छ। विलाप गर्नु, पश्चाताप गर्नु, नम्रता, आफूलाई नम्र बनाएर उनीहरूले विलाप गरेको कुरा छ। मानिसहरू विलाप गर्न थाले, तिनीहरूले गरगहना लाउन छोडे भनेको छ। यसरी इजरायलका मानिसहरूले सिनाई पर्वत छोडेपछि गरगहना लाएनन्। संसारिक कुराहरू त्यागे, संसारिक सपनाहरूलाई त्यागे। उनीहरूले परमेश्वरको मिसनको कुराहरूलाई उनीहरूले पक्रे। अब हामी जानुपर्छ। परमेश्वरले जुन ठाउँमा जा भनेको छ, जुन कामको लागि हामीलाई बोलाउनु भएको छ, त्यो काममा हामी अघि बढ्नुपर्छ। अनि त्यो कामको लागि अघि बढ्नका लागि हामीलाई बाटोमा कतिवटा बाधाहरू आउँछ। त्यो बाधा ल्याउने कुराहरू चाहिँ यो गरगहनाहरू, अब म खोलेर राख्दैछु, अब लाउँदिनँ भनेर दिदीबहिनीहरूले निर्णय गरेको कुराहरू छ। पहिलो चाहिँ के हो? नम्रता, आफैले आफूलाई नम्र पार्नुपर्ने कुराहरू छ। दोस्रो आराधना गर्नुको लागि हामीले आफूलाई नम्र पार्नुपर्छ। अनि परमेश्वरको आराधना गर्न मोसाले एउटा उदाहरण दिए। मोसाले परमेश्वरसँग भेट हुने पवित्र पाल बनाए। चाखलाग्दो कुरा, परमेश्वरले वासस्थानको लागि निर्देशनहरू दिनुभएको थियो, तर वासस्थान चाहिँ होइन, वासस्थान थिएन। त्यो मोसा चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले यसलाई भेट हुने पाल भन्थे। मोसा अत्यन्तै चरममा पुगे र उनी परमेश्वरसँग गम्भीर बने। परमेश्वरसँग हामी गम्भीर हुनुपर्छ। हाम्रो रिलेसनसिप उहाँसँग हाम्रो सिरियस हुनुपर्छ, खेलाची होइन। मन पर्दा गर्ने, नमन पर्दा नगर्ने, त्यो होइन। हाम्रो रिलेसनसिपमा हामी एकदमै सिरियस हुनुपर्छ। एउटा श्रीमान श्रीमतीसँग कतिको सिरियस हुन्छ उनीहरू रिलेसनसिपमा, त्यस्तै सिरियसनेसमा हामी आउनुपर्छ। यो दिनहरूमा हाम्रो परमेश्वरसँगको सम्बन्ध गम्भीर हुनुपर्छ। किनभने संसारको अवस्था डरलाग्दो भएर आइरहेको छ। अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध गम्भीर हुनुपर्छ। आमेन। हामी असल आराधक बन्नुपर्छ। हामी नम्र हुनुपर्छ। आफैले आफूलाई नम्र तुल्याउनुपर्छ। परमेश्वरको सम्बन्धमा हामी गम्भीर बन्नुपर्छ अनि हामी असल आराधक बन्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ हामीले मोसाले साहसको साथ परमेश्वरलाई सोधेको छ। ऊ प्रार्थना गर्नु जाँदाखेरि परमेश्वरसँग उसले आफ्नो भित्र भएको सबै कुरा उसले एकदमै साहसपूर्ण रूपमा राखेको कुरा हामी पाउँदछौँ। बोल्डली हामी परमेश्वरसँग डराउनु हुँदैन। परमेश्वरसँग हाम्रो हरेक कुरालाई हामीले राख्न सक्नुपर्छ। परमेश्वरको अघि हामी जानु सक्नुपर्छ। अनि मोसाले एकदमै साहसपूर्ण उसले सोधेको छ, साहसको साथ। उसले के भनेको छ भने 12 देखि 13 सम्म हेऱ्यो भने त्यहाँ भन्छ, अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। यदि हामी कन्फ्युज छ भनेदेखि फेरि हामीले परमेश्वरलाई सोध्न सक्छौँ। तपाईँले भन्नुभएको छ म तँलाई तेरो नाउँले चिन्नेछु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्। अब तपाईँको मार्ग मलाई देखाउनु र म तपाईँलाई चिन्न सकौँ।
मूसाले अझै त्यो समयसम्म चिनेको छैन परमेश्वरलाई। हामी अहिले प्रभुलाई पाएको कति वर्ष भयो, तर पनि अझै हामीले प्रभुलाई चिन्नु अझै डल्लै छ। हरेक दिन हामीले परमेश्वरको हरेक कुरालाई नयाँ गरी हामी चिन्दै जान्छौँ। आमेन। हरेक दिन परमेश्वरलाई हामीले चिन्नुपर्छ। 10 वर्ष भएको मान्छेले पूर्ण रूपमा परमेश्वरलाई चिन्यो भनेर भन्नु सक्दैन। 50 वर्ष भएकोले पनि चिनेको हुँदैन। परमेश्वरलाई चिन्नु चाहिँ एकदमै हरेक दिन हाम्रो लागि के हुन्छ, नयाँ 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 हुन्छ। हामीले लास्ट इयर गएको साल परमेश्वरलाई कतिको चिनेको थियो, यो वर्ष अझै बेसी हामी चिन्दै जान्छौँ। अर्को वर्ष अझै चिन्दै जान्छौँ। उहाँको सम्बन्ध, उहाँसँगको सम्बन्धमा जब हामी बढ्दै जान्छौँ, उहाँलाई अझै चिन्दै जान्छौँ। मूसाले हेर्नु त पर्वतसम्म आएर अब प्रतिज्ञा गरेको देशमा जाँदै गर्दाखेरि उसले के भन्दैछ, म तपाईँलाई चिन्न सकौँ, तपाईँले तपाईँको मार्ग देखाइदिनुहोस्, मलाई तपाईँको मार्ग देखाइदिनुहोस्, म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ भनेको छ। हामीले परमेश्वरको निगाह सधैँ पाइरहनुपर्छ। यो जाति तपाईँकै नै हो भनी सम्झनुहोस् भनेर परमेश्वरलाई भन्नु हुँदैछ। एकदमै साहसपूर्ण। ऊ परमेश्वरसँग साहसी भए, ऊ डराएन। हिब्रू 4 को 16ले के भन्छ भने, हिब्रू 4 को 16ले यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ भन्दैछ। हामीलाई हिब्रूको लेखकले के भन्दैछ, परमेश्वरको सिंहासनको नजिक जानुको लागि चाहिँ हामीले डराउँदै जानु भनेको छैन। साहससँग हामी सिंहासन नजिक जानु सक्छौँ, परमेश्वरको अनुग्रहको सिंहासन नजिक। खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भनेको छ। आमेन। यो सबै कुरा कसरी सक्षम भयो भन्दाखेरि, कसरी पोसिबल भयो भन्दाखेरि, येशू ख्रीष्टद्वारा। येशूले यो सबै कुरा हाम्रो लागि सक्षम तुल्याउनु भएको छ। आमेन। सबै कुरा परमेश्वरको पुत्रले हाम्रो लागि के गरिदिनु भयो, सजिलो बनाइदिनु भएको छ। हामी साहससँग अनुग्रहको सिंहासनको नजिक हामी जान सक्छौँ। र एउटा मार्क ब्याटरसन भन्ने एकजना थियोलोजियन छ, उहाँले के भनेछ भने, साहसी प्रार्थनाले परमेश्वरको आदर गर्छ र परमेश्वरले साहसपूर्ण प्रार्थनालाई पनि आदर गर्नुहुन्छ। हाम्रो प्रार्थना साहसपूर्ण छ के त? जसरी मूसाले गरेको छ प्रार्थना, मूसाले गरेको जस्तो प्रार्थना हामीले गर्नु सक्नुपर्छ। मूसाले के भनेको छ 33 को 15 मा, तब मूसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। परमेश्वरले जाँदिन त भन्नु हुँदैछ, तर परमेश्वरलाई के भन्दैछ मूसाले, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँले हामीलाई जा त भन्नुहुन्छ, यदि तपाईँ हामीसँग जानु भएन भने हामी जान सक्दैनौँ। हामीलाई नलानुहोस्, हामीलाई नपठाउनुहोस्। त्यस्तो प्रार्थना गर्नु सक्छ क्या त? हामी परमेश्वरको अघि हामी साहसपूर्ण हामी जानु सक्नुपर्छ। यदि हामीले मिसन साँच्चै नै हामीले पक्रेको छौँ, यदि परमेश्वरसँगको सम्बन्ध हाम्रो गम्भीर छ भनेदेखि हामी साहसपूर्ण परमेश्वरलाई सामना गर्न सक्छौँ। किनभने त्यो सबै कुरा येशूद्वारा सक्षम बनाएको छ। आमेन। यो समय, यो अहिले पेन्डेमिकको समयहरूमा हाम्रो सम्बन्ध गम्भीर हुनुपर्छ परमेश्वरसँग, अनि परमेश्वरको अघि हामी साहसपूर्ण हामी जानु सक्नुपर्छ। र हामीले पनि साहसपूर्ण रूपमा हामीले परमेश्वरलाई सोध्न पर्छ। अनि मूसाको प्रतिक्रिया एकदमै के थियो, गकिलो थियो, वेटी थियो, एकदमै गकिलो। 18 पदमा के भनेछ, तिनले भने, मूसाले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। आमेन। कतिजनाले भन्नु सक्छ, प्रभु तपाईँको महिमा देखाउनुहोस्। अब महामारी यस्तो भएर आएको छ, अघि मान्छेहरूले ज्यान गुमायो, परिवार गुमायो, धेरैको जीवनमा समस्या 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 मात्रै छ। अब यो समय तपाईँको महिमा देख्ने समय हो।
तपाईको महिमा देख्ने समय हो, मलाई तपाईको महिमा देखाउनुहोस् भन्नु सक्नुपर्छ परमेश्वरलाई। कतिजनाले परमेश्वरलाई नभन्नु, केही नभन्नु, चुपो लागेर बस्नु भन्छ नि। अब चाहिँ भन्ने समय परमेश्वरले हामीलाई दिनु हुँदैछ। आमेन। उहाँको अघि एकदमै बोल्डली गएको उहाँले चाहनुहुन्छ। अनि जस्तो मार्क ब्याटरसनले भने जस्तो साहसी प्रार्थनाहरूले परमेश्वरको आदर गर्दछ भनेदेखि परमेश्वरले साहसपूर्ण प्रार्थनालाई आदर गर्नुहुन्छ। बोल्ड प्रेयर्स अनर गड, गड अनर्स बोल्ड प्रेयर भनेर चाहिँ यो मार्क ब्याटरसनले भनेको छ। प्रभु मलाई आई निड मोर अफ यु, मलाई तपाईँ प्रशस्त रूपमा मलाई चाहिन्छ। मेरो जीवनमा सबैभन्दा बेसी मलाई चाहिएको नै तपाईँको उपस्थिति हो। मलाई तपाईँको उपस्थिति चाहिन्छ भनेर अब हामी परमेश्वरको अघि जानु सक्नुपर्छ। हामीले तृष्णा राख्नुपर्छ अघि। अनि परमेश्वरले अनि कसरी प्रतिक्रिया जनाउनु भयो मूसालाई? उहाँले भन्नुभयो 19 पदमा भनेछ, 33:19, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउने छु। आमेन। म तेरै सामुने सारा श्रेष्ठता देखाउने छु र तेरै सामुने परम प्रभु नाउँको घोषणा गर्नेछु। परम प्रभु नाउँको घोषणा गर्नेछु। ही इज गोइङ टु डिक्लेयर हिज नेम। उहाँले आफ्नो नाउँलाई घोषणा गर्नुहुनेछ। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। आमेन। अब संसारले पनि अब परमेश्वरको शक्तिलाई, उहाँको महिमालाई देख्ने समय आएको छ। उहाँले आफ्नो नाउँलाई उच्च पार्नुहुन्छ। उहाँ अब राज्य गर्नुहुन्छ र उहाँको राज्य चाहिँ शक्तिशाली रूपमा आउनुपर्छ। अब त्यही नै हो, प्रभु तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। हाम्रो प्रार्थनामा त्यही हो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। हाम्रो प्रार्थनामा हाम्रो इच्छा पुरा होइन, परमेश्वर तपाईँको इच्छा पुरा हुनुपर्छ। हामी यस्तो समयमा छौँ, तपाईँको राज्य आउनुपर्छ, तपाईँको इच्छा पुरा हुनुपर्छ। द्याट्स अल। मलाई अरू केही चाहिँदैन भन्नुपर्छ। आमेन। परमेश्वरको महिमा देख्नुपर्छ। परमेश्वरलाई भन्नुपर्छ तपाईँको महिमा देखाउनुहोस्। हामी यस्तो समयमा हामी भएर गइरहेको छौँ। प्रभु तपाईँको महिमा, तपाईँको उपस्थिति हाम्रो लागि सब थोक हुनुपर्छ। थ्याङ्क यू जिजस। र त्यो प्रकारको प्रार्थनाले हाम्रो जीवनमा आश्चर्य कर्म ल्याउँदछ। आमेन। र आश्चर्य कर्म चाहिँ जब हामी निस्किन्छौँ, मिसनलाई बोकेर, मिसनलाई फोकस गरेर हामी अघि बढ्छौँ भनेदेखि अनि आश्चर्य कर्म चाहिँ बाटोमा हुन्छ। किनभने इजरायलीहरूले जब आफ्नो कदम चाल्यो अनि उनीहरूले मिराकल्स होइन आश्चर्य कर्म उनीहरूको मार्गमा उनीहरूले देख्न थाले।